सञ्चार प्रणालीको वर्गीकरण प्रकार। आवाजमा केही प्रब्लम छ? ठिक छ नि? किसिम ल ठिक छ। आज हामी यिनीको बारेमा पढ्नेछौँ। पहिला हिजोकोबाट कन्टिन्यू पार्ट छ। हिजो चाहिँ हामीले सिद्धान्तसम्मका कुराहरू र यस अन्तर्गतका अन्य पाठहरूलाई पनि समेट्ने। थोरै सानो छ, हिजोभन्दा सानो हो। बुझ्न असहज छ भने भन्नुहोस्। ठिक छ हजुर, ठिक छ, एकदम ठिक छ, देखिया छ हजुर। ठिक छ, क्लियर छ? कसैको नेट ले काम गरेको छैन आएको छ सर भन्नुभएको छ। ल ठिक छ। सञ्चार प्रणालीको वर्गीकरण कसरी गर्न सकिन्छ, अथवा सञ्चार मात्रै पनि भन्न सक्छ, कम्युनिकेसन सिस्टम पनि भन्न सक्छ, अथवा कम्युनिकेसन ओन्ली जसरी पनि भन्न सक्छ। यसका प्रकार र किसिमको बारेमा समीक्षा गरौँ। यसलाई चाहिँ विभिन्न आधारमा वर्गीकरण। एउटा कुरा केमा क्लियर हुनु पर्यो भन्दा, सञ्चारको बारेमा सोध्दा तपाईहरुले सञ्चारका विविध पक्षहरू एकका राख्नुपर्छ। विविध पक्ष भनेको सञ्चार प्रणालीको के चाहिँ ख्याल गर्नु पर्यो भन्दा, आधारको रूपमा जहिले पनि किसिम लेख्दा आधार लेख्नु पर्यो। के आधारमा मान्न सकिन्छ, पहिला यसका आधारहरू बारे हेरौँ, त्यसपछि हामीले यसको व्याख्यात्मक तरिकाले पनि लाग्न सक्छौँ, हामीले बुझ्न पनि सजिलो हुन्छ। औपचारिकता आधारमा एउटा डाइमेन्सन, यो डाइमेन्सनबाट हेर्यौँ हामीले, यो चाहिँ भ्यूबाट हेर्यौँ, यो आधारबाट हेर्यौँ। औपचारिक फर्मल हो कि इन्फर्मल कम्युनिकेसन, त्यसरी हेर्न सक्छौँ। त्यस्तै पद सोपानका आधारमा पनि हेर्न सक्छौँ। पद सोपानका आधारमा त्यस्तै माध्यमका आधारमा अनि अर्कोमा प्रतिक्रिया। आधार फिडब्याकको आधारमा यसरी पनि हेर्न सक्छौँ, अथवा पक्षको आधारमा भन्दा पनि हुन्छ। पक्षको आधारमा यस्तो भन्दा अझै सान्दर्भिक होला। पक्षको आधारमा औपचारिकताको आधारमा फर्मल र इन्फर्मल, औपचारिक र अनौपचारिक। यसको डिटेल अलिकति हामीले बुझ्नै पर्ने हुन्छ। औपचारिक र अनौपचारिक। भोइस सानो आएको साथीहरू, अरूको पनि सानो छ भने भन्नु होला है। भोइस सानो आएको छैन सर, यहाँको नेट चेक गर्न है। छैन सर, क्लियर छ भोइस। ए ठिक छ। पद सोपान भनेको हायरार्की भन्छ यसलाई, इङ्ग्लिसमा हायरार्की भन्छ। ल ठिक छ, हो सर भन्नुभएको छ। हायरार्की भनेको चाहिँ पदको श्रेणीको आधारमा माथिबाट तल जाने, धेरै छ नि, यो माथिबाट तल जाने, सञ्चार, तलबाट माथि जाने, तलबाट माथि जाने सञ्चार, समानान्तर, छड्के सञ्चार, लिखित, अलिखित।
यो अलिखित नलेखेर यहाँ मौखिक र साङ्केतिक अरू पनि लेखेर पाइन्छ। सामान्यतया दुई माध्यमबाट हामीले हेर्छौँ। एक्जाममा माध्यम मात्रै भनेर सोध्यो भने पनि हामीले माध्यम भनेको एउटा रिटन फर्ममा हुन्छ, एउटा नन रिटन फर्म। नन रिटनमा के आउँछ? भर्बल मौखिक रूपमा बोलिएका विषय, सङ्केतहरू, प्रविधि मैत्री, सूचनाहरू, सूचना प्रविधि यहाँ आउँछ। माध्यम मात्रै आयो भने सञ्चारका माध्यम भनेर सोध्यो भने एउटा रिटन हो, एउटा नन रिटन हो। रिटनभित्र सबै लेखिएका कुराहरू, प्रतिवेदन, लिखित निर्देशन, होइन, चिठी पत्र सबै भयो। अलिखितमा के? मौखिक रूपमा प्रदान गरिएको बैठक, सेमिनार, टेलिफोन, इन्टरनेटको प्रयोग, साङ्केतिक सङ्केतको उपयोग, यसका आउँछ। पक्षहरू एक पक्षीय, एकोहोरो, दोहोरो सञ्चार। ल अन्य बाटोहरूमा त्यति तपाईँलाई बुझ्न असहज नहोला, होइन? अन्य बाटोमा तपाईँलाई त्यति बुझ्न असहज नहोला, सरस्वती मैले भनिदिन्छु र यसको बारेमा चाहिँ एक्जाम्पल चाहिँ अन्य बाटो पनि एक्जाम्पल हेर्छौँ। के हो भन्ने कुरा त खासै त्यस्तो अप्ठ्यारो छैन, त्यही पनि मैले सरस्वती चाहिँ डिफाइन गरिदिन्छु। तर मेनली यो पद सोपानमा आधारित भनेर एकचोटि जस्तो के आयो भने समानान्तर सञ्चारबारे समीक्षा गर्नुहोस् भनेर प्रश्न आएको छ। त्यही भएर यसको बारेमा चाहिँ अलिकति हेरौँला। अन्य बाटोमा पनि मैले तपाईँले बुझ्ने गरी भनिदिन्छु, त्यो चाहिँ लेख्न सकिहाल्नुहुन्छ। यो लेख्नु भएको छ भने लेख्नु भएको छैन भने लेख्नुहुन्छ है। त्यो यसरी डाइमेन्सन छुट्याउनु पर्यो। खालि हामीले औपचारिक प्रकार भन्दा बित्तिकै औपचारिक र अनौपचारिक भन्नु भएन है त। फर्मल एन्ड इन्फर्मल मात्रै भन्नु भएन। अब हेर्नुहोस्, औपचारिकता भनेको टर्म तपाईँले सुनेकै टर्म हो। औपचारिकता अब यिनीहरूको बाटोमा हेरौँला। यदि दुईटाको बारेमा चाहिँ सरस्वती हेरौँ। औपचारिकता भनेको फर्मल कम्युनिकेसन भनेको जहिले पनि उद्देश्यप्रति, उद्देश्य अनुरूप के हो, हाम्रो उद्देश्य के हो, त्यो आधारमा सञ्चार भयो भने त्यो चाहिँ फर्मल हो। कानुनमा आधारित, विधिमा आधारित, प्रणालीमा आधारित, सिस्टम बेसमा भएको छ अथवा अब्जेक्टिभ बेसमा कुनै पनि सञ्चार भएको छ भने त्यसलाई औपचारिक सञ्चार भन्छन्। उद्देश्यमा आधारित यसलाई अर्को के भन्छ? कानुनमा आधारित। धेरै तरिकाले भन्न सकिन्छ। जस्तै के पर्यो? परिपत्र, प्रतिवेदन, बैठक सबै पर्छ। अनौपचारिक भनेको उद्देश्यसँग सम्बन्धित नभई नहुने हाम्रो अफिसको उद्देश्य जे थियो नि त्योसँग प्रतिबद्ध नभइकन सञ्चार। कहिले गफ अर्काको बारेमा कुरा काटेर लिने प्रवृत्ति हुन्छ नि, होइन? अर्काको बारेमा कुरा काट्ने प्रवृत्ति, चिया गफहरू हुन्छ अफिसमा स्टाफहरू बिचमा। चिया गफ जो चाहिँ अफिसको कामसँग फोकस हुन्छ, त्यसलाई अनौपचारिक सम्बन्ध भन्न सक्छौँ। अनौपचारिक अथवा इन्फर्मल चाहिँ हामीले कम्युनिकेसन गर्न सक्छौँ। यो चाहिँ औपचारिक र अनौपचारिक भयो। त्यस्तै माध्यमको आधारमा लिखित माध्यम भनेको के हो? लेखाइमा आधारित भनेको यसका पनि हेरौँ। चिठी पत्र, प्रतिवेदन,
परिपत्र आदि लेखसँग सम्बन्धित नभएको नहुने के पर्न सक्यो मौखिक कुराकानी बैठक सेमिनार टेलिफोन सांकेतिक रूप सूचना प्रविधि धेरैले अलिखितलाई छुट्याएर लेखेको पाइन्छ मौखिक अर्कोमा सांकेतिक र अन्य भनेर छुट्याएको पनि पाइन्छ एकै ठाउँ लेख्दा पनि हुन्छ के बुझ्नुहुन्छ भन्ने कुरा हो सञ्चार माध्यम च्यानल अथवा मिडियम अफ कम्युनिकेसन त्यसै अर्को पक्षका आधारमा के रमाइलो छ त एकहोरो तत्काल प्रतिक्रिया प्राप्त नहुने सञ्चार एकहोरो भनेको भोलि पछि त फिडब्याक आउन सक्छ तत्काल चाहिँ प्रतिक्रिया प्राप्त हुँदैन जस्तो के होला रेडियो पत्र पत्रिका टेलिभिजन तत्काल फिडब्याक दिन सकिन्न नि हुन त अहिले टिभीहरुमा पनि लाइभ प्रोग्राम हुन थाले खास गरी अहिले भर्खर टेलिभिजनमा बोलेका कुराहरू तत्कालै फिडब्याक दिन सकिदैन दोहोरो एकहोरो सञ्चार है सञ्चार भनेर लेखौँला तत्काल प्रतिक्रिया दिने गरी चिठीपत्र मौखिक कुराकानी बैठक टेलिफोन आदि ल सर साउन्ड सानो आयो भन्नुभयो फेरि साउन्डमा प्रब्लमै छ भन्नुहोस् म फेरि बाहिर गएर आउँछु ठिक भइहाल्छ कतिजनाको प्रब्लम हो हिजो पनि सुरुमा एकछिन केही प्रब्लम आएको थियो के भएको छ नेटमा चाहिँ त्यस्तो समस्या नआउनु पर्ने आछ सानो हो ल लौ त म बाहिर गएर आउँ एकचोटि भनेको यो बाटा घरबाट बाहिर जाने होइन ठिक छ भन्नु भएको छ के गरौँ ठिक छ मन्जुजीले ठिक छ भन्नुभएको छ जनकश्रीले यता चाहिँ ओके भन्नुभएको छ ठिक छ काजीजीले पनि भन्नुभयो क्लियर छ त भन्नुभएको छ ठिक छ ल ठिक छ अरे तपाईकोमा अलिक खराब होला ल सम्पूर्ण साथीहरूलाई ठिक छ भनेपछि मेसेन्जरबाट गरेको सञ्चार दोहोरो सञ्चार
यहाँ चाहिँ हैन तत्कालै आउँछ नि एकचोटि टुइङ बढ्यो भने तुरुन्त फिडब्याक आउँछ आफूले मन परेको मान्छेको मेसेज आयो भने तुरुन्त फिडब्याक दिन्छौ नि हामीले है तत्कालै हो गुड मर्निङ लेखेन भनेर टेन्सन हुन्छ नि एकरो सञ्चार भनेको खास गरी हामीले एकरो भन्दा एउटाले मात्र दिने मात्र भन्छौँ नि तर यसरी बुझ्नु पर्यो फिडब्याक लिन नसकिने पछि त आउँछ हामीले फेरि सञ्चारमा पनि दोहोरो प्रक्रिया हो भनेको हुनाले मैले यही तत्काल प्रतिक्रिया मात्र राखेको हो खास गरी फिडब्याक नआउने गरी है तत् फिडब्याक नआउने गरी जे हुन्छ नि एकरो भनेको एउटाले मात्र दिने अर्काले नलिने भनेको एउटाले मात्र बोलिरहने तपाईँले जस्तो तपाईँसँग म मेरो कुरा भएको छ नि यहाँ टु वे कम्युनिकेसन भएको छ टु वेमा भएको छ तर तपाईँले यहाँ केही कमेन्ट लेख्न नपाउने भएको भए यो वान वे हुन्थ्यो यहाँ तपाईँले गरेको कमेन्ट मैले सोध्छु नि तपाईँलाई साउन्ड सुन्नु भएको छ कि नै भन्दा तपाईँले सुनेको छ भन्नुहुन्छ साथीहरूले त्यो दोहोरो सञ्चार हो तत्कालै फिडब्याक आयो नि तर यो आज म बोलेको छु आजको 10 दिनपछि दिनुभयो अथवा त्यो भोलि दिनुको त औचित्य छैन नि जति बेला चाहिन्छ नि त्यति बेला फिडब्याक दिन सकियो र फिडब्याक आयो भने सामान्य भाषामा यसरी बुझ्नुहोस् प्रतिक्रिया प्राप्त नहुने सञ्चार यो एकरो सञ्चार यति मात्र हेर्नुहोस् त कन्फ्युज हुन्छ नि यति मात्र तत्काल भनेर किन राखेको भन्दा सञ्चार आफैमा दोहोरो प्रक्रिया हो है यसरी हामीले जाने गर्छौं ल अब अत्यन्त महत्त्वपूर्ण प्रकार छ अलिखितको के हो र सर भन्नुभयो सीमाजी अलिखित भनेको नन रिटर्न भन्छ यसलाई रिटर्न बाहेकको सबै लेखिएका बाहेक सबै सञ्चारहरू लेखिएका यो कागजको प्रयोग नगरिएका कागज विहीन हुने गरीको उपयोग गरिएका सञ्चार यो कागजमा आधारित हुन्छ लिखित भनेको रिटर्न फर्ममा कागज विहीन सम्पूर्ण प्रविधिलाई पनि त्यसमा राख्छ के लेखेको बुझ्नु भएन बैठक यो सेमिनार भनेर लेखा रहेछ मौखिक कुराकानी बैठक सेमिनार एक दुईटा हटे पनि केही छैन टेलिफोन के सांकेतिक स्वरूप सांकेतिक रूप भन्छ के लाई सांकेतिक रूपलाई धेरै छुट्याएको पनि पाइन्छ जेब्रा क्रसिङ हेर्नुहुन्छ नि तपाईले संकेत त जेब्रा देखि तपाई त्यहीबाट पास हुनुहुन्छ अर्को ट्राफिक लाइटका कुराहरू त्यो पनि त्यसमा पर्छन् यो के भन्नुभयो औपचारिकको एक्जाम्पल भनिदिनु म औपचारिकको अफिसमा टिप्पणी उठ्छ नि टिप्पणी भन्ने कतिको सुन्नु भएको छ रिपोर्टिङ गर्नुपर्छ हैन मैले अफिसियली तपाईलाई कुनै चिठी आएको छ अफिसबाट कुनै चिठी आयो भने त्यो फर्मल हो अनौपचारिक जान्नुभयो भने औपचारिक अटोमेटिक बुझिन्छ अनौपचारिक भनेको मेरै एक्जाम्पलबाट सुरु गरेँ म यस्तै तपाईहरुको प्रशिक्षणको लागि चाहिँ यो कोरोना अलिक लुज हुँदा पोखरा गएको थिएँ 3 दिन बसाइको लागि अफिसबाट चाहिँ त्यस्तै लिभमा थिएँ सायद 1.5 वर्ष अगाडि होला के लिभमा थिएँ र घरायसी कामकाजको चाहिँ लिभ लिएर म चाहिँ पोखरा पढाउन गएको थिएँ अब त्यस्तै क्रममा के भइदियो भन्दाखेरि साथीहरु म पोखराबाट फर्किने बेलामा गाईको हल्ला सुन्थेँ हल्ला सुन्नुस् ख्याल गर्नुस् है हो हल्ला भन्ने के रहेछ सामान्य चाहिँ मेरो बारेमा कुरा काट्ने प्रवृत्ति बढी भयो त्यो के भयो त अनौपचारिक सञ्चार हो हैन यो त सर त बिए गर्न गएको होला भनेर चर्चा हुन्थ्यो त्यहाँ सर बिए गर्न गएको रहेछ हामीलाई भनेन भन्ने सम्मको हल्ला म आउँदा धेरै साथीले शुभकामना समेत दिदै हुनुहुन्थ्यो नभएको हल्ला त्यो उद्देश्यमुखी सञ्चार भएन नि त्यो अनौपचारिक सञ्चार हो इन्फर्मल भयो नि हाम्रो अफिसको कामसँग के रिलेटेड थियो थिएन तर कामसँग रिलेटेड जे पनि भयो अफिसियली लेटर पठाउनु भयो त्यो पनि औपचारिक भयो अब अरु कुराहरु कानुन बमोजिम रिपोर्टिङ गर्नुपर्ने हुन्छ नि प्रतिवेदन एकले अर्कालाई प्रतिवेदन गर्नुपर्ने बेला प्रतिवेदन पठाउनु भयो त्यो पनि औपचारिक भयो यसरी बुझ्न सकिन्छ हैन काजीजी कङ्ग्रेचुलेसन होइन होला यसको लागि त अहिले त्यो त हल्ला भनेको मैले मेरो बिए भइसक्यो होइन है हसाउनु
ल अब अर्को प्रकारमा जाउँ, केही समय यसमा भयो। अब अलिकति यो पद सोपानलाई चाहिँ अलिक क्लियरली हेर्नु है। यो तीनटा टाइप्स हामीले हेऱ्यौँ। अब पद सोपानमा आधारित भन्ने हेरौँ। पद सोपान भनेको हायरार्की, चेन अफ कमान्ड भन्ने सुन्नु भएको छ नि, चेन अफ कमान्ड, पद श्रृङ्खला। पद सोपानमा आधारित यो भनेको के हो भन्दाखेरि चेन अफ कमान्डमा आधारित यसका चाहिँ चारवटा प्रकार छन्। माथिबाट तल जाने सञ्चार, तलबाट माथि जाने सञ्चार, तलबाट माथि जाने सञ्चार, समानान्तर सञ्चार, छड्के सञ्चार। ल अब चार वेमा हेरौँ। माथिबाट हायरार्की भनेको तपाईँलाई थाहा छ कि खास गरी यस्तो हायरार्की हुन्छ। बढी चलेको पद सोपानको स्वरूप यस्तै हो। पद सोपानको स्वरूप कस्तो हुन्छ, यही हो। अर्गनाइजेसन हामीले अस्ति पनि हेरेका थियौँ। बढी चाहिँ प्रयोगमा आएको हामीले सामान्य रूपमा यसरी बुझ्न सक्छौँ। टपमा थोरै हुन्छन्, माथि अलि तल यस्तो हुन्छन्, अथवा यसरी पनि हेर्न सक्छौँ। पद सोपान भनेको हामीले यसरी हेर्न सक्छौँ। अझ बुझ्नलाई यो टपमा हुन्छ, यस अन्तर्गत दुईटा तीनटा हुन्छन्। यस अन्तर्गत मेनली चलेको बडी एडर भएको जुन भर्टिकल स्वरूपको स्ट्रक्चर हेर्छौँ, यो स्ट्रक्चरमा आधारित भएर यो टपबाट, टप लेभलबाट मिडिलबाट लोअर ल चाहिँ माथिबाट तल, टपले मिडिललाई दिने, मिडिलबाट लोअरमा जाने, यो माथिबाट तल जाने संरचना के भन्छ त? संरचनामा, संगठन संरचनामा माथिल्लो तह वा श्रेणीबाट तल्लो तह वा श्रेणीमा कुनैमा श्रेणी हुन्छ जाने, कुनैमा श्रेणी हुन्छ। नेपाल राष्ट्र बैङ्कमा श्रेणी छ, क्लास भन्छ नि, फर्स्ट क्लास अफिसर हैन, त्यो अधिकृतलाई चाहिँ के भन्छन् भन्दा थर्ड क्लास भन्छन्। थर्ड क्लास भनेको तृतीय श्रेणी भन्छन् अफिसर। माथिल्लो तहबाट तल्लो तहमा जाने। कृषि विकास बैङ्क, वाणिज्य बैङ्कमा तहगत प्रणाली छ, तहबाट तल्लो तहमा जाने। यो कुरा बुझिहाल्नु। कस्तो सञ्चार यसरी जान सक्छ ल भन्नुहोस्। यस्तो सञ्चार, यो कस्तो किसिमको सञ्चार यसरी जान सक्छ माथिबाट तल? के कुराहरू माथिबाट तल पठाइन्छ त? निर्णय माथिबाट तल पठाइन्छ। परिपत्र, यो कार्यान्वयन गर्नुपर्ने परिपत्र माथिबाट तल पठाइन्छ। त्यस्तै निर्देशनहरू, लिखित निर्देशनहरू भयो। त्यस्तै चाहिँ नीति नियमहरू, नीति नियम माथिबाट तल पठाइन्छ। सूचना पनि पठाइन्छ नि, केही माथिबाट आएको सूचना छ भने सूचना टु वेबाट जान्छ है। डिरेक्सन, परिपत्र भएको कुराले मैले डिरेक्सन राखेन, लिखित अथवा निर्देशन भन्दा पनि हुन्छ है, छुट्टै निर्देशनलाई छुट्टै लेख्दा पनि हुन्छ सक्छ। यस्ता किसिमका माथिबाट तल जान्छ। परिपत्र भनेको लिखित निर्देशन हो, सबैले लिखित आदेश हो, यो पालना गर्नु भनेर भने हुन्छ, लिखित आदेशलाई परिपत्र भनिन्छ। नीति नियम, सूचना, निर्णय। ठ्याक्कै यसको उल्टो सेम लेख्नु। स्ट्रक्चरमा के हो? संगठन संरचनामा है, संगठन संरचनामा तल्लोबाट, तल्लो तहबाट माथि सेम लेख्नुहुन्छ है। तल्लो तह वा श्रेणीबाट माथिल्लो तह वा श्रेणीमा। लोअरबाट एलबाट कहाँ जाने? एममा जाने। एमबाट कहाँ जाने? टपमा। लोअरबाट मिडियममा, मिडिलमा, मिडिलबाट टपमा जाने।
माथि, तलबाट माथि। के हो? संगठन संरचनाबाट तल्लो तह वा श्रेणीबाट माथिल्लो तह वा श्रेणीमा जाने। यो कुरा त बुझिहाल्नुहुन्छ। जस्तै यसमा के पर्छन्? गुनासो, अरू के पर्न सक्छ? तल्लो तहले सूचना पनि दिन सक्छ। गुनासो, सूचना, टिप्पणी एकदमै राम्रो गर्नुभयो। टिप्पणी प्रक्रिया एकदमै राम्रो। अरू केही छ यहाँ छुटेको? के जान्छ तलबाट माथि? निवेदन, यो पनि राम्रो ल्याउनु भयो। प्रतिवेदन, प्रतिवेदन पनि तलबाट गर्छ। ठिक छ। प्रतिवेदन, रिपोर्ट। काम गरेपछि प्रतिवेदन गर्ने कार्य पनि पर्छ। ल, कुरो बुझ्नुभएको छ। त्यस्तै संरचनामा, संगठन संरचनामा समान तह वा श्रेणीका बीचमा एउटै तह वा श्रेणी अफिसर भयो हैन, चौथो तहको प्रशासनको स्टाफ र चौथो तहको नगद क्यासको स्टाफ बीचमा चाहिँ केही कोअर्डिनेसन हुन्छ भने के भयो त? समानान्तर सञ्चार भयो। टेक्निकल फिल्डको स्टाफ र एडमिनिस्ट्रेटिभ फिल्डको स्टाफ बीचमा कम्युनिकेसन भयो भने त्यो चाहिँ समानान्तर सञ्चार। यसरी यो बीचमा भयो, यो र योको बीचमा भयो, यसरी हुन्छ। जस्तो के हुन सक्छ? बैठक, राय विचार, अनौपचारिक सञ्चार आदि हुन सक्छ। केही विचार लिन सक्यो, कहिलेकाहीँ बैठकमा सहभागी हुन समान तहको स्टाफहरू सबै आउन सक्छ। छड्के, असमान तह वा श्रेणीका असमान शाखा वा विभाग कर्मचारी बीच हुने सञ्चार। न विभाग मिल्छ, न आफ्नो हायरार्की, डाइरेक्टली हायरार्की नमिल्ने कि डाइरेक्टली हायरार्की पनि डाइरेक्टली नमिल्ने, न तह पनि मिल्छ। हेर्नुहोस् है, यहाँ हेर्नु त, यो यसलाई बुझ्नुहोस् त। असमान भनेको नमिल्ने त हो नि, समान उल्टो। एचआर म्यानेजर र मार्केटिङ म्यानेजर बीचको सञ्चार कस्तो हुन्छ सर भन्नुभयो। म्यानेजर एउटै हो, समानान्तर सञ्चार हुन्छ। दुईटै एउटै तहका भए म्यानेजर समानान्तर सञ्चार। छड्के भनेको यहाँ हेर्नुहोस्, यो 6औं तह भयो, यो 5 तहका भयो, यो 4थो तह भयो, चौथो तह। यो 5 तहको क्यासमा छ, यो एडमिनमा छ। यो एडमिन भएपछि यो आफैमा एडमिन हुन्छ, यो पनि एडमिन। यो क्यासमा हुन्छ, यो क्यासमा हुन्छ। यो र यो बीचमा भयो भने के भयो? 4 तहको एडमिनिस्ट्रेसनमा भएको स्टाफ र 5 तहको क्यासको स्टाफ बीचमा के कम्युनिकेसन भयो भने त्यो के हो त? त्यो यही छड्के सञ्चार हो। अझै मैले बनाइदिन्छु। छड्के सञ्चारको विषयमा अझै क्लियर हुनुहोस्, फेरि अर्को बनाइदिन्छु है। दस तहको, 9 तहको, 9 तह, 8 तह, 8 तह। के भयो? तपाईँले भनेकै मार्केटिङ डिपार्टमेन्ट भयो। अर्को के भन्नुभएको थियो? के भन्नुभएको थियो होला? क्यास अथवा एडमिनिस्ट्रेटिभ, टेक्निकल भनेर राख्नु।
एडमिन भनेर राखेको हुन्छ एडमिनिस्ट्रेटिभ स्टाफ यो र योको बिचमा भयो एउटै तह श्रेणी तर विभाग शाखा फरक भयो त्यो के भयो समानान्तर भयो यो र योको बिचमा तर यो हेर्नुस् यो शाखा पनि मिलेन यो र यो बिचमा शाखा पनि मिल्दैन तह पनि मिल्दैन यही 8 यो र यो अथवा यो र योको बिचमा जे हुन्छ त्यो चाहिँ हामीले छड्के सञ्चारको रूपमा लिन सक्छौँ एउटै पोस्ट छ समानान्तर हुन्छ फरक पोस्ट छ फरक शाखा छ छड्के सञ्चार Is it clear now? Then ल यदि यो पद समानका आधार अब बुझ्न पर्ने कतिवटा प्रकार रहेछन् भन्यो भने के को आधारमा भन्ने सोध्नु पर्यो आधार छुट्टा ठिकै छ नभए पनि हामीले कुरो बुझ्नु पर्यो मूलभूत रूपमा हामीले 4 वटा आधारमा छुट्याउन सक्छौँ सर छड्केको भन्नुभएको के बुझ्नु भएन छड्के यही त छड्के भनेको यस्तो छड्केको एकछिन भन्नुभएको थियो केही बन्ने भन्नु है पिक्चर बनाउनु इक्जाममा आयो भने इक्जाममा यहाँबाट लेख्न आयो भने पिक्चर बनाइहाल्ने मैले सबैको पिक्चरहरू एक्सप्लेनेटेड गरिदिन्छु यहाँ lines 7th 6 6 5 5 5 5 7th र 6 बीचमा माथिबाट तल जाने 5 र 7 6 बीचमा 6 वा 7 तलबाट माथि यो 6 6 समानान्तर डिपार्टमेन्ट फरक छ यो एडमिन भयो यो टेक्निकल भयो टेक्निकल भएपछि यो अन्तर्गत यो टेक्निकल परे टेक्निकल 5 र एडमिन 6 छड्के कुरो बुझ्नुभयो शाखा पनि फरक तह पनि फरक एक्जाम्पल भन्नुभयो छड्केको एक्जाम्पल धेरै हुन सक्छ अनौपचारिक रूपमा पनि हुन सक्छ राय हुनै सक्छ सामान्यतया औपचारिक संगठनमा अथवा वास्तविक रूपमा संगठनमा कहिले पनि एउटा कुरा विचार गर्छ अनौपचारिक सञ्चार हुँदा त भयो वास्तविक रूपमा संगठनमा छड्के सञ्चारलाई उपयोग गरिँदैन छड्के सञ्चार अनौपचारिक रूपमा छड्के सञ्चार तपाईको बाध्य परेको अवस्थामा भइहाल्यो विचार लिने कुराहरू अनौपचारिक विचार बैठकमा सहभागिताको कुराहरू त्यो जहाँ पनि मिल्छन् हैन सामान्यतया टेलिफोनका कुराहरू जता पनि मिल्ने मौखिक कुराकानीको कुराहरू जुनसुकै सञ्चार हुन सक्छन् तर खास गरी लेभल चाहिँ अलिकति मेन्टेन गर्छ हायरार्की हुने पोस्टले यो र योको बीचमा हुन्छ सामान्यतया तर यसको डाइरेक्टली यो अर्को विभागको असमान तह वा श्रेणीसँग प्रत्यक्ष रूपमा काम चाहिँ अलिक कम पर्छ है कम पर्छ नपर्ने भने होइन त्यही भएर यही नै हुनुपर्छ यो किसिमको सूचना सञ्चार यसरी हुन्छ भन्न चाहिँ सकिँदैन के भन्न सकिन्छ मौखिक कुराकानी सामान्य भेटघाट बैठकमा कुराकानी यस्ता चाहिँ जता पनि मिल्छ गुनासो राख्ने विषयहरू नहुन पनि सक्छ गुनासो अब एउटै शाखामा छ भने भइहाल्यो गुनासो सामान्यतया आफ्नो हायरार्कीबाट जान्छ
यो प्रश्न फरक हो, उत्तर चाहिँ उस्तै उस्तै छ। के कस्ता पक्षले अफिसको अथवा अर्गनाइजेसनको कम्युनिकेसनलाई प्रभाव पारेको हुन्छ, कम्युनिकेसनलाई प्रभाव पार्ने पक्ष अथवा यसलाई चाहिँ अवरोध गर्ने पक्षहरू भनेर तपाईलाई बाधाहरू, व्हाट आर द ब्यारियर भनेर सोध्यो। ब्यारियर एस्पेक्ट के कुराले चाहिँ प्रभाव पार्छ, फ्याक्टर अफेक्टिङ भन्दा पनि हुन्छ है। ल यो चाहिँ तपाईले जान्नुपर्ने विषय मूलभूत रूपमा एउटै कुरा। पक्ष आयो भने माथि पक्ष लेख्ने, मैले अहिले तपाईलाई लेख्न भन्न सिकाउँछु। के कुरा के कस्ता पक्षले प्रभाव पार्छ ल भन्नुस् त। के सुन्नु भएको छ, बाधा अवरोध केही सुन्नु भएको छ, के कस्ता ब्यारियर हुन्छ, अफिसमा ब्यारियरहरू के हुन्छन् अथवा पक्षहरू के हुन्। अर्गनाइजेसन स्ट्रक्चर, ल्याङ्ग्वेज एकदमै राम्रो कुरा छन् है। अनि भाषिक अवरोध एकदमै ठिक छ। अरु अवरोध सोध्यो भने नेगेटिभली लेख्ने, अवरोध अथवा बाधा हुने सोध्यो भने नेगेटिभली लेख्ने, सोधेन भने यतिकै पक्ष मात्र लेख्ने। पोजिटिभ कुरा पक्ष भने प्रभाव पार्ने कुरामा चाहिँ बाधा अवरोध नजोड्ने, अरूमा चाहिँ एस्पेक्ट डायरेक्टली जोड्ने है त। केही छैन भने राख्नु होला। अब यसरी छुट्याएर राखेछौँ, छुट्याएर राख्दा सजिलो हुन्छ। पक्ष यता राख्नुहोस्, यसमा पक्ष भौतिक रूपमा भौतिक दूरी, फिजिकल डिस्टेन्सले नै अवरोध भएको छ। यही नजिकै भएको भए तपाईँले धेरै कुरा सोध्नुहुन्थ्यो मलाई संसार है। यद्यपि यहाँ त च्याट गर्न पाइन्छ, त्यही पनि यहाँ नजिकै भएको भए एकदमै धेरै कुरा सोध्नुहुन्थ्यो। निस्किने बेलामा क्लास भएको भए त निस्किने बेलामा के न के सोध्नुहुन्थ्यो, के देखाउनुहुन्थ्यो होला होइन। भौतिक प्रबन्ध, दूरी प्रबन्ध, एरेन्जमेन्ट, फिजिकल एरेन्जमेन्टले नै प्रभाव पार्छ। मेरो यहाँ तेस्रो योभन्दा दोस्रो उताको कोठामा खाना पाक्दैछ, यहाँ आवाज आउने नि त, एरेन्जमेन्ट त्यस्तो गरिएको छ होइन। किन संसार या त्यहाँ कसैले बोलायो भने पनि सुन्दिनँ, यो हुन्छ हो हल्ला, नोइज। भिड भएको ठाउँमा नजिकको साथीलाई बोलाउँदा नि सुन्दैन, संसारलाई अवरोध गरेको होइन। नोइजले अवरोध, भिड छ, ठुलो चाहिँ आमसभा चलिरहेको छ, साथी भेट्यो, बोलाउँदा सुन्दैन। मनोवैज्ञानिक। अब हामी यसपछि जाउँ मनोवैज्ञानिक रूपमा। मनोवैज्ञानिक प्रभाव पार्ने कुराहरू चाहिँ के रहन्छन्। अविश्वास, विश्वास भएन, आफ्नो नजिकको साथीसँग सबै कुरा विश्वास हुन्छ हैन। अहिले त यस्तो प्रविधि मौलाउँदै गएको छ यो नेटले गर्दा, इन्टरनेटले गर्दा। घर फोन धेरै समय हुन्छ गाउँमा हैन। मेरो त अब म जस्तो गाउँमा बस्ने अथवा बाबा आमा गाउँमा हुनुहुन्छ भने गाउँमा धेरै ढिला फोन हुन्छ। आफ्नो नजिकको मान्छे हैन, गर्लफ्रेन्ड भयो बोयफ्रेन्ड, बोयफ्रेन्ड भयो गर्लफ्रेन्ड, यो त्यो बिचमा चाहिँ पुरै सूचना भएको हुन्छ, विश्वास लाग्छ तिमीहरू। खाना खायो कि नै यस्ता कुरा हुन्छ। घरकालाई थाहा हुन खायो कि नै, विश्वास।
अविश्वास भयो भने पनि त्यो अवरोध रहन्छ। विश्वासै छैन भने मान्छेले सञ्चार गर्दैन, कुरै गर्दैन। त्यो होइन, एक्जाम्पल मात्र दिएको है काजीजी। ल ठिक छ। अब अरू कुराले जस्तो सूचना छान्ने प्रवृत्ति, फिल्टर गरेर, फिल्टरिङ भन्ने कुरा हुन्छ। कतिले फिल्टर गरेर सूचना दिन्छ, सबै नदिने है, यो कुरा पनि एउटा हुन्छ। त्यस्तै अर्को के हुन सक्छ, विचारधाराको प्रभाव। आइडियोलोजीले प्रभाव पार्छ। नेपाली जस्तो समुदाय, नेपाल जस्तो समुदायमा आइडियोलोजी भनेको विचारधारा, विचारधारा भनेको राजनीतिक विचारधारा हुन्छ मेनली हेर्नुहोस् हैन। अहिले त एउटै पार्टीभित्र दुई तीन किसिमका विचारधारा छन्। पल्लो घरको र पल्लो घरको एउटै पार्टी छ नि धेरै राम्रो हुन्छ, एउटै राजनीतिक दलमा आबद्ध छन् भने, फरक राजनीतिक दलमा छैन भने त्यो हुन सक्दैन। आवेग, आवेग वा उत्तेजना कुन मुडमा छ त, मुडमा भएको मान्छेलाई कस्तो मुडमा छ। यहाँ पशुपति यो मलाममा जान हिँडेको मान्छेसँग लामो समय कुरा गर्छु भने कुरा गर्दैन, कुन मुडमा छ। र यहाँ घरमा काम नगरेर बसिरहेछ। अब जस्तो शनिबार आइतबार सोमबार 3 दिन बिदा छ, हामी जस्तो कर्मचारी काम नगरेर बसेका हुन्छन्, मजाले कुरा गरिन्छ। आवेग वा उत्तेजना। संगठनात्मक अवरोध, योजनाको कमी। पक्ष भन्यो भने योजना मात्र भन्ने हो, किन के कुराले प्रभाव पार्छ। अवरोध भन्यो भने योजनाको कमी भन्ने ख्याल गर्नु लेख्दाखेरि। पक्ष भन्यो त के कस्ता कुराले प्रभाव पार्छ भनेको नि, योजनाले प्रभाव पार्छ। योजनाको कमीले प्रभाव पार्ने होइन नि, योजनाले मात्रै प्रभाव पार्ने, यो कुरा ख्याल गर्नु। जस्तो यहाँ पक्ष भन्यो भने विश्वास मात्रै भन्ने, अविश्वास भन्नु पर्दैन। फ्याक्टर हो नि त यो त, के कुराले प्रभाव पार्छ भनेर सोधेको। अवरोध बाधा अवरोध सोधेको होइन, कमी भनेर जोड्ने। त्यस्तै दक्ष जनशक्तिको अभाव। कर्मचारी दक्ष नहुनु, जटिल संरचना। संरचना मात्रै भन्यो भने के भयो, पक्ष भयो। अवरोध सोध्यो भने जटिल संरचना स्ट्रक्चरको बारेमा कुरा गर्ने। प्रविधिको कम उपयोग, या तपाईसँग प्रविधि नभएको भए, यो जुम भन्ने प्रविधि नभएको भए अहिले हामी यहाँ यसरी जोडिन्थ्यौँ। प्रतिस्पर्धी बजार, बजारको प्रतिस्पर्धा भन्न नि सकिन्छ, एकदमै त्यो पनि चलाउन सकिन्छ है त। सूचनाको भार, एकैचोटि सूचना आयो, वर्क लोड आयो, त्यो कुरा पनि असर पर्छ। बजारको अवस्था, बजारको कोरोना नआएको भए यो जुम भन्ने त्यति आउँदैन होला है। यो अवस्था कसरी आउँछ, वातावरणीय परिस्थिति भन्ने छुट्टैमा राख्छ। भाषागत अवरोध, नबुझिने भाषा शैली, भाषाको प्रयोग, दोहोरो अर्थ लाग्ने शब्द, भाषागत दोहोरो अर्थ लाग्ने केही शब्दहरू हुन्छन्, त्यो शब्दलाई नि के हो हामीले साहित्यिक कुरा भन्छ नि कसैले, ओहो बडो साहित्यिक बोल भने साहित्यिक कुराले नि अवरोध गर्छ। नबुझिने भाषाको प्रयोग, संविधानका भित्री कुराहरू वाञ्छनीय भएकोले भन्छ के भन्छ, सुरुमा पढ्न गाह्रो हुन्छ, भाषाले नि त्यस्तो गर्छ। भाषा भनेको कोरियन भाषा मात्रै होइन, नेपाली भाषा पनि गाह्रो हुन्छ कि। यस्ता भाषागत अवरोध, यस्ता अवरोधहरू रहन्छन् कि यसमा केही छुटेका छन् भने राख्नु होला है त। दोहोरो अर्थ लाग्ने, अर्थी, दोहोरो अर्थी शब्द, धेरै केयरमेट भयो भने पनि बुझिने,
ल समाधानको उपाय ठिक उल्टो बनाउने ल यसलाई सम्बोधन गर्न के गर्नु पर्यो हो हल्ला हुन नदिनु यसलाई उल्टो सम्बोधन हुनु सूचना छानेर दिने प्रवृत्तिको अन्त्य गर्नु विश्वसनीयताको अवस्था सिर्जना गर्नु इकोनोमिक्सको आएन सर भन्दा इकोनोमिक्स के छ ल भन्नुहोस् सांस्कृतिक अवरोध के छ पर्दैन मार्क्समा धेरै मार्क्समा डिफाइन गर्नु र नभए बुलेटमा पर्दैन डिफाइन गर्नु मार्क्स कतिमा आउँछ त्यसले डिफाइन गर्ने नगर्ने एकै गर्छ सामाजिक के छ अवरोध सामाजिकमा जोड दिनुहुन्छ नि ल ठिक छ मैले तपाईको सामाजिक अवरोध सांस्कृतिक मूल्य मान्यता फरक वर्ग र चालचलन त्यो पनि गर्न सक्छ धार्मिक सांस्कृतिक धार्मिक सामाजिक बेमेल यसरी पनि राख्न सकिन्छ थप्नु होला गोपनीयता एकदमै लाग्दो उसले हाम्रो सुभाषजीले भनेको ठिक छ है गोपनीयताको कमी भनेर यहाँ राख्नु चाहिँ केमा राख्नुहुन्छ गोपनीयताको अभाव यसमा राख्न सकिन्छ के गर्नु हुँदैन योजनाको कमी जनशक्तिको अभाव हुनु हुँदैन यो मैले यहाँ इन्टु गरेका समाधान गर्न के गर्नु पर्यो भने यही गर्ने जटिल संरचना हुन नदिने प्रविधिको निरन्तर सुधार गर्ने सूचनाको भार हुन नदिने बुझिने भाषा शैलीको प्रयोग गर्ने यो गर्न किन अब समाधान गर्न के गर्नुपर्छ भने यिनै कुराहरू जोड्ने दोहोरो सञ्चार ग्रुपमा उपयोग गर्ने यति 7 मार्क्सलाई तपाईलाई अवरोध मात्रै सोध्यो भने एक एक लाइन डिफाइन गर्न सक्नुहुन्छ होला कतिवटा भाइ 3 टा 4 7 8 9 10 11 12 13 14 15 15 भयो नि एकै लाइन यसैलाई लामो बनाएर लेखे पनि हुन्छ दुई पक्षहरू बीचमा देखिने भौतिक दूरी मात्र लेखे पनि हुन्छ केही आएन भने डिफाइन गरौँ कि नगरौँ भन्ने कन्फ्युज भयो नि यसैलाई लामो लेखे दुई पक्षहरू बीचमा देखिने भौतिक दूरी नमिल्दो भौतिक प्रबन्ध अनावश्यक होला यसरी लेखे पनि ल अब अर्कोमा जाऊ आज निर्णय सक्छौँ है हामीले डिसिजन भन्ने सक्छौँ पोलिटिक्स हुँदैन हेर्नुस् प्रश्न केमा रिलेटेड छ अति धेरै गयो हामी अर्गनाइजेसनको कम्युनिकेसनमा प्रभाव केले पार्छ भने अब वातावरणीय पक्ष भनेर पोलिटिकल देशको आर्थिक अवस्था त्यस्ता कुराहरू धेरै जोड्नु परेन यो धेरै जोड्यो भने फेरि हामीले लेख्न टाइम हुँदैन संगठनको असञ्चार कुरो छ अफिसको सञ्चार बैंकको सञ्चार सञ्चार सम्बन्धी व्यवस्था के छ सर भन्नुभएको छ सासी सञ्चार सम्बन्धी व्यवस्थालाई चाहिँ मेनली के छ त नेपालमा व्यवस्था बन्यो भने जहिले पनि हक मौलिक हक सञ्चारको हक भनेर जोडेको छ नेपालमा मौलिक हकको रूपमा सञ्चारको हकलाई प्रवर्तन गरिएको छ हैन मौलिक हक सञ्चार सबैलाई सञ्चार सूचना तथा सञ्चारमा पहुँच हुनेछ सञ्चार बन्द गर्न पाइने छैन भनेर सञ्चारको हक छ अर्को मौलिक हकमा सूचनाको हकको व्यवस्था छ सूचना प्राप्त गर्ने हक सञ्चारको हक त्यस्तै व्यवस्थाहरू भनेको अर्को भनेको हामीले जोड्न सक्छौं सूचनाको हक सम्बन्धी ऐन कानुनी व्यवस्था सूचनाको हक सम्बन्धी ऐन जोड्न सक्छौं सञ्चार प्रवर्धनलाई यसले चाहिँ मेन भूमिका खेलेको छ सुशासन ऐन नियमावली
सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064, त्यस्तै नियमावली 65। त्यस्तै हामीले जोड्न सक्छौँ के छ त व्यवस्थापन सोध्यो भने संस्थागतमा के छ मन्त्रालयको व्यवस्था छ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय भन्ने छ। सूचना तथा सञ्चार होइन है, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको व्यवस्था छ, सञ्चार विभाग। त्यस्तै के छ नेपाल पत्रकार महासंघ त्यो छ। यिनै कुरालाई जोड्नुहोस्। हामीले हरेक कार्यालयमा के छ सूचना अधिकारीको व्यवस्था छ सञ्चार गर्नको लागि, प्रवक्ताको व्यवस्था गरिएको पाइन्छ सञ्चार गर्नकै लागि, गुनासो सुन्ने अधिकारीको, राष्ट्रिय सूचना विभाग, राष्ट्रिय सूचना आयोग है, सूचना आयोगलाई बढी जोड दिन्छ। मन्त्रालय भन्दा मन्त्रालय आएपछि विभाग आफै आइहाल्छ, राष्ट्रिय सूचना आयोग त्यो छुट्टै आयोग छ, सूचना आयोगलाई चाहिँ जोड्नु पर्यो। सूचना प्रविधि पार्क आइटी पार्क जुन कहाँ छ काभ्रेमा छ, यिनै कुरालाई जोड्नु पर्यो। कार्यक्रमहरू धेरै छन् सूचना सञ्चारसँग सम्बन्धित, सञ्चार र सूचनालाई रिलेट गर्नुपर्छ है। जस्तै कार्यक्रममा त अरू पनि जोड्न सकिन्छ, जस्तो विभिन्न प्रविधिको अत्यधिक प्रयोग बढ्दै जानु, जस्तो के छ भन्दाखेरि के छ हरेक सरकारी कार्यालयमा होल्डिङ सिजी नेटहरू त्यो त प्राइभेट भयो, प्राइभेटलाई त्यति जोड्नु पर्दैन। हरेक सरकारी कार्यालयमा वेबसाइटलाई अनिवार्य गरिएको छ, वेबसाइट बनाउनै पर्ने व्यवस्था छ, त्यो पनि एउटा व्यवस्थापन। सामाजिक सञ्जाल प्रयोग सम्बन्धी कार्यविधि तयार गरिएको छ। अब यसमा सबैले के भयो मोबाइलमा त्यो च्याट गर्न थाल्यो भनेर त्यो कार्यविधि अवलम्बन गरेको छ, सञ्चार सम्बन्धी व्यवस्था भयो। ल यो चाहिँ अब मेनली हामीले अर्गनाइजेसनलाई जोड्छौँ। ल अब हामी जाउँ निर्णय प्रक्रिया। के हो त निर्णय भनेको? निर्णय क्षमता तपाईकोमा निर्णय भन्ने छ सिलेबसमा? तपाईहरु कृषि विकास विभागमा होइन छ, डिसिजन भन्ने छ सबैकोमा छ कि नै? म कन्फ्युज भएँ कि अलिकति छ है। के छ निर्णय भन्ने? यस भन्नु, छ सर भन्नु। ल त्यही त निर्णय के हो निर्णय भनेको? घरमा तपाईहरुको मैले पढे के लेख्नु भएको छ? निर्णय भनेको के होला? सर चुजिङ राइट अल्टरनेटिभ अमङ निष्कर्ष छन् निचोड कुनै कुराको टुङ्गोमा पुग्ने निष्कर्ष निकाल। निष्कर्ष निकाल द एबिलिटी टु मेक डिसिजन। जानुका चाहिँ मिलेन है, डिसिजनको भनेको के भनेर सोधेछु? द एबिलिटी टु मेक डिसिजन मात्रै भन्नु भएन। उपलब्ध विकल्प छनौट गर्ने, उत्तम विकल्पको छनौट। ल अधिकांशको 80% को एन्सर के आउँछ भन्दा निर्णय भनेको पर्याप्त विभिन्न विकल्पहरू मध्ये उत्कृष्ट विकल्पको छनौट गर्ने, चुजिङ द बेस्ट अल्टरनेटिभ भन्ने आउँछ।
त्यो पनि एकदम ठिक छ। तर के हुन्छ भने एक्जाममा यस्ता कुराले असर के गर्छ भन्दा जुन बुकमा पनि यही हुन्छ, सबैले यही पढ्ने, लेख्ने बेला पनि यही कुरा सबैले लेख्दाखेरि अलिकति जाँचेकीलाई मोनोटोनस हुन्छ। त्यही भएर अलिकति फरक बनाउनु पर्यो है। निर्णय भनेको के होला? अरू कसैको एकदम पृथक परिभाषा छ भने राख्नुहोस् एकै लाइनमा। अन्योलताको अन्त्य। अन्यल भएन मान्छे, के गर्ने नगर्ने हो। अन्योलताको अन्त्य हुनै निर्णय हो। यो असन्तुलनबाट सन्तुलनतर्फको अवस्था हो। कुनै खास विषयमा के गर्ने वा नगर्ने, टुङ्गो लगाउनु, अन्तिम टुङ्गो लगाउनु, निर्णय हो। कुनै खास विषयमा के गर्दा बेस्ट हुन्छ, के गर्दा ठिक हुँदैन, यसले टुङ्गो लगाउँछ। श्रृङ्खलाबद्ध चरणको अवलम्बन गर्दै विवेकशील समाधान खोज्नु नै निर्णय हो। खोज्नु निर्णय वा निर्णय निर्माण हो। समग्रमा निर्णयलाई उपलब्ध विकल्पमध्ये उत्कृष्ट विकल्प छनौट गरी गर्ने विवेकशीलतापूर्ण कार्यको रूपमा लिइन्छ। अब मैले यसैको बारेमा सबै के भन्न खोजेको त्यसमा म बुझाउँछु। के भन्छ अन्यल भएन, के गर्ने नगर्ने भन्ने कुरा अन्यल भएन भने त्यो निर्णय हो। यो गर्दा ठिक हुन्छ, यो गर्दा ठिक हुँदैन, अन्यल भएन हैन। अन्यलताको अन्त्य, अन्यल नहुनु नै निर्णय हो। उपलब्ध स्रोत साधनलाई ध्यान दिँदै निर्ग्योल गर्नु, निर्ग्योल गर्नु, निर्ग्योल गर्नु पनि हो एउटा। के गर्ने, निदो लाउने, टुङ्गो गर्नु। यहाँ आयो नि, निदो गर्नु, टुङ्गो लाउनु, के भयो निदो, निर्ग्योल, यो पनि हो, जे भने पनि हो। खास विषयमा के गर्दा हुन्छ, निर्णयले कहिले पनि हो के भन्ने कुरा होइन। व्हाट टु डू or what not to do, यो टुङ्गो लाउँछ। के गर्दा बेस्ट हुन्छ, के गर्दा हुँदैन, यो टुङ्गो लाउँछ। अन्तिम निर्णय गर्छ। श्रृङ्खलाबद्ध चरण, पहिला समस्या नआइकन निर्णय हुँदैन। पहिला समस्या, श्रृङ्खलाबद्ध चरण भनेको त स्टेप वाइज प्रोसेस भनेको नि त, स्टेपहरू अवलम्बन गर्ने। पहिला समस्या आउँछ, समस्या सबैलाई जानकारी गराउने, त्यहाँबाट चाहिँ वास्तविकताको चाहिँ विभिन्न विकल्पहरू खोज्ने, विकल्पहरूको पनि विश्लेषण गर्ने, त्यसैको आधारमा चुजिङ द बेस्ट अल्टरनेटिभ। त्यो विवेकशील, ऱ्यासनल भनेको भोलि यसले राम्रो इम्प्याक्ट पार्छ कि नै भनेर खोज्ने, ऱ्यासनल डिसिजन मेकिङ भन्छ। त्यही भएर विवेकशील समाधान,
समाधान त खोज्यो, आज चाहिँ डिसिजन गरेर भोलि त्यो कार्यान्वयन हुन सकेन भने त्यो विवेकशील भएन। भोलिको इम्प्याक्टको राम्रोसँग अध्ययन गर्नु पर्यो। गुठी विधेयक नेपाल सरकारले ल्या तुरुन्तै खारेज गर्नु पर्यो, त्यो विवेकशील निर्णय भएन कि, ख्याल गर्नु पर्यो। यहाँ आयो उपलब्ध विकल्प मध्ये उत्कृष्ट विकल्प, तपाईँले भनिरहेको कुरा चुजिङ द बेस्ट अल्टरनेटिभ, बेस्ट चोइस अमङ द बेस्ट अल्टरनेटिभ भनेर भन्नुहुन्थ्यो। यही नै हो विवेकशीलतापूर्ण कार्यको रूपमा समेत लिइन्छ। किन महत्त्वपूर्ण छ भन्नेमा जानु पर्ला जस्तो लाग्यो। निर्णयले के गर्छ? कल्प, विकल्प, निर्विकल्प र संकल्प एकदमै राम्रो। हाम्रो सुभाषजी तपाईँको त अत्यन्त खतरा छ त। कल्प, विकल्प, निर्विकल्प र संकल्पको स्वरूप एकदमै राम्रो। आर्टिस्टिक वेमा आयो, यो कलात्मक भाषामा आयो, कलात्मक वेमा। यो पनि बेस्ट छ। निर्णयको महत्त्वको बारेमा धेरै जान्नु पर्ला जस्तो लाग्दैन। तपाईहरु जान्छ निर्णयका सिद्धान्तहरु जान्छ के छ, निर्णयलाई चाहिँ के कुरा चाहिन्छ। ल भन्नुस् त, प्रभावकारी निर्णयका गुण, विशेषता, सिद्धान्त के हुनुपर्छ ल निर्णय राम्रो हुनलाई? यही हो गुण, विशेषता। निर्णयका सिद्धान्त भन्नुस् होला, के हुनुपर्छ भन्नुस् होला, के होला ल भन्नुस् त? के हुनुपर्छ निर्णय राम्रो हुनलाई? विवेकशीलता पहिलो भनेको र्यासनल हुनुपर्छ। विवेकशीलता, विवेकशीलता सिद्धान्त आयो भने विवेकशीलता। अरु के भन्नु? नीति संगत, कानुन विधिमा आधारित, कानुनमा आधारित। सान्दर्भिक, समय सान्दर्भिक हुनु पर्यो, टाइम भयो। इक्विटी, समतामा आधारित, समानतामा आधारित। अरु उद्देश्यमुखी, यहाँ आयो आएन, यस्तो राम्रो उद्देश्यमूलक। यो नबिर्सिनुस् है, यहाँ पनि आउँछन् पोस्ट कर, खै त यहाँ आयो, यहाँ मिलिहाल्छ। 3 TRAPP, अब्जेक्टिभ, मल्टी डाइमेन्सनल, त्यो मैले भनेको थिएँ नि। केही नआए पनि यहाँ आउँछ। उद्देश्यमुखी, स्वीकार्यता, अरु योजनाबद्ध, प्लान गर्नु पर्यो। पारदर्शिता, सहभागितामूलक, यहीँबाट खोज्दैछु मैले। विकल्पको विकास भन्नुभयो हैन, चुजिङ द बेस्ट। नतिजामुखी, यहाँ आयो कतै उद्देश्यमुखी, नतिजामा आधारित। स्पष्टता, एकदमै स्पष्ट रूपमा के गर्ने नगर्नु पर्यो।
समाधानको मार्ग पहिल्याउने, रणनीतिक मार्ग देखाउने, मापन योग्य, काम लाग्ने, काम लागेको के भन्नुभयो, परिस्थितिजन्य, विगतको विश्लेषण, विगतको निर्णय, विगतको अवस्था चित्रण, पहिलाको अवस्था पनि विश्लेषण गरेको हुनु पर्यो। त्यस्तै व्यवहारवादी, औपचारिक, परिवर्तनशील आएन यहाँ कतै, परिवर्तनशील, बहुआयामिक उपयोग, जता पनि उपयोग गर्न सक्छ, भविष्यमुखी, अरू केही सुन्नु नि जानुहोस्, स्पेसिफिक हो, कुनै खास विषय चाहिन्छ एकदमै, के भन्छ उनीलाई, निश्चित खास विषय, निश्चितता, लचिलो राख्दा हुन्छ र लचिलो नराख्नुहोस् है, लचिलो हुँदैन, के गर्ने नगर्ने ठ्याक्कै टुङ्गो लाउँछ, यही नै भयो, यसमा थप्दै थपघट, अब सबै आउँदैन इक्जाममा नि, यही हामीले लेखेका फ्लेक्जिबल हुँदैन, यो फ्लेक्जिबल परिवर्तनशील हुन्छ, तर फ्लेक्जिबल अनि मैले निर्णय मान्दिनँ भन्न पाइँदैन नि त, कार्यान्वयन योग्य भन्ने आएको छैन, कार्यान्वयन योग्यता एकदमै राख्न सकिन्छ। कार्यान्वयन योग्य, जनमतमा आधारित, ल पुग्छ आउँछ 1 2 3 4 5 6 7 8 9 10 22 23 वटा जति भयो, कति लेख्ने भन्ने कुरा यहीँबाट चाहिँ निर्कल गर्नु पर्यो, कति लेख्ने भन्ने चेन अफ कमान्डमा आधारित, पद सोपान, संरचनामा आधारित भन्ने पनि हुन्छ, निर्णय गर्दाखेरि त फेरि तल्लो तहले निर्णय गर्दैन नि, माथिल्लो तहमा जान्छ होला सामान्यतया, ल अब हामी यसको प्रक्रिया, प्रोसेस के होला भन्नुस् त, के भन्नुभयो, राख्ने मात्रै नराख्ने, के त सर, कति मार्क्समा बेनिफिसियल हुनु, वैकल्पिक
विकल्पको खोजी एकदम ठिक छ। इभ्यालुएसन अफ अल्टरनेटिभ ठिक छ, मिल्छ। अब प्रक्रिया चरण के हुन्छ ल? डिसिजन गर्दाखेरि के गर्नुपर्छ? यो त अत्यधिकलाई थाहा भएको, नपढेको साथीहरू सायद हुनुहुन्न होला, नपढे पनि सजिलो छ। कहाँबाट सुरु हुन्छ? समस्याको पहिचान। यति चाहिँ आइसक्यो मेसेज। समस्याको पहिचान, आइडेन्टिफिकेसन अफ द प्रब्लम, प्रब्लम आइडेन्टिफिकेसन। त्यसपछि के आउँछ? अर्को स्टेप भन्नुहोस्। त्यसपछि के आउँछ? पाँचवटा छ सर भन्नु। के छ समस्याको पहिचान पछि? खोजी, इन्फर्मेसन खोज्ने, समस्याको पहिचान गर्ने, त्यसको खोजी गर्ने, एनालाइसिस अफ द इन्फर्मेसन। त्यही नै हो खोजी र विश्लेषण। अर्को के आउँछ? विकल्प विकास, डेभलप डिफरेन्ट अल्टरनेटिभ, विभिन्न विकल्प विकास। विभिन्न पनि राख्छ, एउटा विकल्प होइन, विभिन्न विकल्पहरूको विकास। फेरि लेखौँ, विभिन्न विकल्पहरूको विकास। विकल्पको विश्लेषण। त्यसपछि आयो उत्कृष्ट विकल्प छनौट कार्यान्वयन। त्यो विकल्पलाई कार्यान्वयनमा लिएर जाने र निर्णय कार्यान्वयन निर्णय कार्यान्वयन र मूल्याङ्कन। यति बाटोमा इभ्यालुएसन एनालाइसिस भन्नुभयो। के छ नबुझेको बाटो? सर इभ्यालुएसन र एनालाइसिसमा के डिफरेन्स छ? विश्लेषण, मूल्याङ्कन भनेको खास गरी अन्तिममा गरिन्छ, विश्लेषण सुरुमै पनि हुन्छ। मूल्याङ्कन धेरै मूल्याङ्कन अन्तिममा हुन्छ। यो मूल्याङ्कन भनेको समीक्षा जस्तो, कस्तो ठिक छ कि छैन भनेर लास्टमा समीक्षा गर्ने बाटो। फिडब्याक, यहाँ फिडब्याक राखे पनि हुन्छ। यहाँ कार्यान्वयन र पृष्ठपोषण भनेर राख्नुहोस्, कार्यान्वयनमा समीक्षा भनेर राख्नुहोस्। कस्तो भयो भनेर हेर्ने कुरा हो। जसरी रिभ्यू गर्न पनि सक्यो, इभ्यालुएसन द इन्टरप्रिटेसन मोनिटरिङका कुराहरू पनि आउन सक्यो, या हामीले फिडब्याक पनि राख्न सक्यो। निर्णय कार्यान्वयन र पृष्ठपोषण राखे पनि हुन्छ। मूल्याङ्कन भनेको कस्तो हो निर्णय भनेर हेर्ने काम, समीक्षा, डिसिजन मेकिङ स्टाइल। धेरै छन् डिसिजन मेकिङ स्टाइलहरू। डिसिजन मेकिङ स्टाइलहरू अहिले पढ्न मिल्छ। के छ टाइम? ल म अहिले टाइम भ्यासम्म आउँछु। प्रकार भन्यो भने हामीले के लेख्ने? लागि फ्याक्ट्स म्यानेजमेन्ट, फ्युचर युको लागि
क्लस्टर प्रकार भन्यो भने कार्यमा के लेखिन्छ हामीले निर्णयका प्रकार भन्यो सरल भनिदिनु भन्नु डिसिजन मेकिङ कसरी गर्ने त्यसको बारेमा इम्प्याक्ट सहित भन्दिनु ल म आउँछु पहिला चाहिँ प्रकारमा जाऊ प्रकार त्यही औपचारिकताको आधारमा भन्नुभएको छ एउटा चाहिँ के भन्नुभएको छ प्रोग्राम के कसरी मान्ने आधारहरू चुनाउनुहोस् न के आधारमा हामीले राख्न सक्छौँ औपचारिक र अनौपचारिक हुन सक्छ निर्णय अनौपचारिक निर्णय हुन्न है त्यसमा नराख्नु होला डिसिजन इन्फर्मल डिसिजन भन्ने हुन्छ औपचारिकताको सिद्धान्त भनेको छ त्यही भएर सामान्यतया अनौपचारिक निर्णय भन्न मिल्दैन त्यति नभन्नु होला नभनेकै राम्रो अरू के छन् यसका प्रकार टाइमिङको आधारमा कस्तो टाइमिङ समयावधि इम्पोर्टेन्ट नियमित हो फ्रिक्वेन्सी के भन्छ फ्रिक्वेन्सीको आधारमा फ्रिक्वेन्सीलाई इङ्ग्लिसमा के भन्छ फ्रिक्वेन्ट भन्छ नि यसलाई के भन्न सकिन्छ भन्दा फ्रिक्वेन्सीको नेपाली के हुन्छ नेचर अफ दि वर्क कार्य प्रकृतिको आधारमा समयावधिको अल्पकालीन मध्यकालीन मध्यम आवधिक निरन्तर दीर्घकालीन प्रोग्राम अथवा स्ट्रक्चर अनप्रोग्राम पहिला प्रोग्राम नगरिएको नन प्रोग्राम हुन्छ अनप्रोग्राम भन्दा यसको बारेमा मैले अहिले बताइदिन्छु तपाईलाई अनस्ट्रक्चर कार्य प्रकृतिको आधारमा कार्य प्रकृतिको आधारमा स्ट्राटेजिक ल ठिक छ तपाईले भनेको नि मिल्यो कार्य सञ्चालन रणनीतिक ल प्रोग्राम भनेको रेगुलर कामको लागि भयो फ्रिक्वेन्सीको आधारमा पहिला देखिएको पहिला पहिचान भएको भनेको प्रोग्रामको रेगुलर कार्यक्रम जस्तै कि दिन जस्तो डिसिजन गरिन्छ नि आज यो डिसिजन गर्नुपर्ने छ भने पहिले थाहा छ भने त्यो प्रोग्राम भयो स्ट्रक्चर हामीले सोचेको हाम्रो स्ट्रक्चरमा भएको हामीले चाहिँ प्री प्लान गरेको यो भयो प्रोग्राम भयो प्री प्लान नभएको 81 आयो हैन नेपाल सरकारलाई कोरोनाको बारेमा डिसिजन गर्न धेरै समय लाग्छ किन त्यो नन प्रोग्राम हो पहिला यस्तो कहिले सिफ्ट भएको थिएन तर कर्मचारीलाई केही सेवा सुविधा थप्नु पर्यो भने त्यो प्रोग्राम हो थपिरहेको हुन्छ हैन बोनस दिने
नियमित र आकस्मिक भन्दा नि हुन्छ। यही भन्ने हुन्छ नियमित र आकस्मिक भन्दा पनि हुन्छ। यही आयो प्रोग्राम अनन प्रोग्राम नियमित आकस्मिक। यसलाई के भन्छ नियमितताको आधारमा भनेर राखे पनि हुन्छ। नियमितताको आधारमा नियमित आकस्मिक फ्रिक्वेन्सीको आधारमा यसरी बुझ्नुहोस्। नियमित भनेको रेगुलर गरिरहने काममा प्लान अनुसारका काममा हैन पहिले प्लान गरेको काममा अनि आकस्मिक भनेको कहिले नदेखिएको नभएको प्लानको आधारमा भएका डिसिजनहरू यही चाहिँ हाम्रो आकस्मिक डिसिजनको आधारमा मान्न सक्छौँ। ल अरु केही छन्? स्टाइलको बारेमा सोध्नु भएको थियो। मेनली 5 वटा स्टाइल छन्। तपाईले पहिचान गर्दा निर्णय गर्दाखेरि अर्काको मागलाई कसरी सम्बोधन गर्ने त्यो विषयको आधारमा यसका शैलीहरू है चाहिँ निर्णयका शैलीहरू चाहिँ तय गरिएको छ। कुन स्टाइलमा के हुन्छन् भन्ने बारेमा मैले डिटेलली यसको बारेमा 4-5 वटा छन्। त्यसको बारेमा 5-7 मिनेट लाग्ला। आजको लागि कार्यक्रमगत र गैर कार्यक्रमगत त्यही तीर्थराज बानी त्यो पनि मिल्छ। नियमित आदर्शात्मक निर्णय प्रक्रिया भनेको केही होइन। त्यो आदर्श भनेको आदर्शात्मक निर्णयको विवेकशील कस्तो बनाउने भन्ने कुरा निर्णय प्रक्रियाकै बारेमा भन्दिनु होला। कस्तो आदर्श निर्णयलाई के हुनुपर्छ, र्यासनल वेमा डिसिजन गर्नको लागि के हुनुपर्छ भन्नु खोजेको। के हुनुपर्छ त्यो चाहिँ प्लानमा हुनुपर्छ, प्रोग्राम हुनुपर्छ, कार्यक्रममा आधारित हुनुपर्छ, रेगुलर रूपमा चाहिँ समस्याको पहिचान गर्नुपर्छ, राम्रो निर्णय गर्नलाई के गर्नुपर्छ भनेको थियो। इन्डिभिजुअल एन्ड ग्रुप भन्नु पर्दैन थियो। डिसिजन भनेको खास गरी एक्लै डिसिजन हुनु है। त्यो नराख्नुहोस्। 3-4 वटा पार्टलाई जोडिदिनुहोस्। पढ्नुहोस् है। न्यायिक र प्रशासनिक कार्य प्रकृतिको आधारमा राख्नुहोस् न। कार्य सञ्चालन न्यायिक प्रशासनिक रणनीतिक। सर भोलि संस्था सुशासन हेरौँ हुन्छ। भोलि या अर्को दिन कुनै दिन हेरौँला। भोलि सकियो भने नेतृत्व बाँकी छ, त्यसपछि हामी त्यो संस्था सुशासनमा आउँछौँ। कस्तो सरको कार्यक्रमिक भन्ने हो सर भन्नुभएको छ। यो कार्यक्रम भनेको रेगुलर कार्यक्रममा भएको बजेट अनुसार गरियो भने बजेट अनुसारका रेगुलर काममा भयो भने त्यो कार्यक्रमगत भयो। रेगुलर हामीले प्लान गरेका वैशाखमा यो डिसिजन गर्नुपर्छ भन्यो भने त्यो प्लान भयो। सरिताजी के क्वेसन थियो? ल अब तपाईको क्वेसनमा गए म तपाईहरुको म प्रश्नतर्फ जाँदैछु। सम्पूर्णका प्रश्न हेर्नुपर्ने भएकाले मैले यहाँ भिडियो अफ गरिदिन्छु। बसेर तपाईका क्वेसन हेर्दैछु 3-4 मिनेट है त। बसेर हेर्छु। तपाईका केही क्वेसन छन् भने राख्नु होला। ल अब के छन् प्रश्न राख्नुस् है त साथीहरु। मेरो क्वेसन हेर्नु न भन्नुभएको छ क्लास। ल सुभाषजी मैले तपाईलाई कन्ट्याक्ट सुभाषजीलाई मैले कन्ट्याक्ट गरिहालेँ है। सुभाष माथि छ भन्नुभएको छ। के भन्छ परम्परागत बजारीकरण भन्दा सीआरएम किन सान्दर्भिक छ? परम्परागत बजारीकरण भन्दा कस्टमर रिलेसनशिप किन सान्दर्भिक छ चर्चा गर्नुहोस्। ल एकदमै राम्रो प्रश्न गर्नुभयो। हिजो मैले पहिलो माथि लेखेको थिएँ नि परम्परागत बजारीकरणले केमा जोड दिन्थ्यो भन्दा एक्वायरिङ द न्यू कस्टमर भनेर नयाँ ग्राहकलाई तान्नलाई बढी जोड दिन्थ्यो। तर यो सीआरएम कस्टमर रिलेसनशिप म्यानेजमेन्टले केमा जोड दिन्छ? नयाँ ग्राहक भन्दा पनि हामीसँग भएका ग्राहकलाई निरन्तर रूपमा सम्बन्ध विकास गर्नलाई। किन महत्त्वपूर्ण छ? सम्बन्ध भयो भने दिगो हुन्छ। ग्राहक आउँदैमा ठुलो कुरो होइन। परम्परागत बजारीकरण तपाईले यो एक्जाम्पलको रूपमा केलाई हेर्न सक्नुहुन्छ भन्दा बाटोमा व्यापार गरेको देख्नुहुन्छ नि यति वर्ष वारेन्टी भनेर हैन।
बाटोमा तपाईले बजारीकरण यति वर्ष वारेन्टी यो भनेर देखाउनुहुन्छ नि, त्यो भनेको के हो त? परम्परागत बजारीकरण, बाटोमा बसेर हल्ला गर्ने हैन। सीआरएम ले त्यस्तो भन्दैन। रेगुलर आउनुस्,